कार्य हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भोपाल लुइटेल प्रधान न्यायाधीशका लागि अस्वीकृत भए पनि न्यायाधीशका लागि ग्राह्य भएर सर्वोच्च अदालतमा कार्यरत दीपकराज जोशीका विरुद्ध सत्तारूढ दलका सांसदहरू यसरी खनिरहेका छन् कि मानौ कि विपक्षी विरुद्ध अरिङ्गाल बन्नु भन्ने प्रधानमन्त्रीको उर्दी उनीहरू खुरुखुरु मानिरहेका छन्। आखिर न्यायाधीशका लागि पनि दीपकराज जोशी साँच्चै अस्वीकृत भएकै हुन् त? किन एकजना न्यायाधीशका विरुद्ध यो हदसम्म उत्रिरहेका छन् त नेकपाका सांसदहरू? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपाका एकजना नेता सांसद शिवकुमार मण्डल। नमस्ते। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना नेता पूर्व मन्त्री र प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधान। नमस्कार। र संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली। नमस्कार। यहाँहरू तिनैजनालाई स्वागत छ। सुरुवात चाहिँ म माननीय शिवकुमार मण्डलज्यू तपाईँबाट गर्छु। यो गर्न खोज्नु भएको तपाईँहरूले के हो? अब हामीले गर्न खोजेको भन्दा पनि एउटा सर्वोच्च निकाय भनेको सार्वभौम संसद, सार्वभौम संसदले को एउटा मातहतमा रहेको एउटा चाहिँ त्यसको अङ्गको रूपमा रहेको संसदीय सुनवाई समिति, नितान्त एउटा मलाई के लाग्छ भने नितान्त त्यो सुनवाई समितिले गरेको निर्णय त्यो संसदीय सुनवाई समितिको मात्रै विषय होइन, त्यो सार्वभौम अङ्गको रूपमा रहेको संसदको पनि महत्त्वपूर्ण अङ्ग भएकोले हामीले जसरी चाहिँ संसदीय व्यवस्था र परम्परालाई स्थापित गर्दै आएका छौँ, हामीले विगतका परम्परालाई निरन्तरतामा होइन त्यसलाई गुणात्मक क्रमभङ्गतामा यसको सिर्जना र विकास खोजेका छौँ। त्यसर्थ संसदीय सुनवाई समितिको स्टार्टकै पिरियडमा हामीले भनेका थियौँ, सबैले प्रतिबद्धता जाहेर गरेका थियौँ कि विगतका संसदीय सुनवाई समिति र अहिले गठन भएको सुनवाई समितिमा तात्विक भिन्नता हुन सकेन, जनतालाई यसले नयाँ सन्देश दिन सकेन भने यो संसदीय सुनवाई समिति भनेको फेरि परम्पराकै निरन्तरता हुनसक्छ। त्यसर्थ आफ्नो विवेक, आफ्नो बुद्धि, आफ्ना क्षमतालाई प्रयोग गर्ने अथवा प्रदर्शन गर्ने र पुष्टि गर्ने गरी चाहिँ अब यो समितिले काम गर्नुपर्छ भन्ने नै हो। त्यसर्थ जसरी एउटा प्रक्रियागत रूपमा संवैधानिक समिति न्याय परिषदले पास गरिसकेको र सुनवाई समितिको एउटा प्रक्रिया अन्तर्गतै पठाइसके पछाडि सुनवाईको क्रममा हामीले जे प्रकारका उजुरीहरू उनका विरुद्धमा जसरी चाहिँ त्यो एउटा संस्थाको विरुद्धमा जसरी चाहिँ त्यो निवेदनहरू परे, जनताका जनगुनासोहरू भए र स्वयं चाहिँ हामीले निवेदनकर्तासम्म जब हामीले सार्वजनिक रूपमै के अरे तिनको चाहिँ हामीले सम्पूर्ण कुराहरू सुनिसके पछाडि र केही तथ्य प्रमाणको आधारमा यो न्याय जस्तो एउटा महत्त्वपूर्ण राष्ट्रका महत्त्वपूर्ण अङ्ग जो सर्वोच्च अङ्ग नै, किनकि संविधानको अन्तिम व्याख्याकर्ता भनेको सर्वोच्च अदालत हो, त्यसको प्रमुख व्यक्ति भनेको साँच्चै नै सबै हिसाबले योग्य र सक्षम हुनुपर्छ। त्यस मानेमा सुनवाई समितिले अस्वीकार गरिसके पछाडि यसको अर्थ के होइन भने अस्वीकार गरिसकेको मान्छे फेरि पुनः चाहिँ तपाईँको सर्वोच्च अदालतमा गएर काम गर्नका निम्ति योग्य भएको मानिँदैन। त्यो त प्रधान न्यायाधीशका लागि नै अयोग्य थियो। मैले तपाईँलाई सोधेको प्रश्न तपाईँले बुझ्नु भएन कि अहिले गर्न खोज्नुभएको कि त्यो हस्ताक्षर किन सङ्कलन गरेको हो? मेरो प्रश्न थियो तपाईँले प्रश्न सोध्नु पर्यो। तपाईँले अघि भन्नु पनि भयो फेरि हामीले संसदीय सुनवाई गठनकै बेला सबैले भनेका थियौँ भनेर, सबैले भनेको त काङ्ग्रेसको भएको पनि तपाईँले बोल्दै जस्तो। एकदम प्रतिबद्धता सबैको थियो, संसदको सुनवाई समितिका सबै सदस्यहरूको प्रतिबद्धता थियो। त्यसमा चाहिँ मलाई लाग्छ अब त्यो त अहिले भन्नुहोस् प्रधान न्यायाधीशका लागि संसदीय सुनवाई गर्नुभयो, न्यायाधीशका लागि तिनै व्यक्ति फेरि सर्वोच्च फर्केर जान्छन्, अब खबरदार काम गर्ला भनेर हस्ताक्षर गरेर त्यसलाई कामै गर्न नदिने अवस्था, डरको अवस्था, दीपकराज जोशी व्यक्तिसँग हामीलाई केही सरोकार भएन, व्यक्ति जोसुकै हुनसक्छ, संस्थाको कुरा हो, सिस्टमको कुरा हो, प्रधान न्यायाधीशको कुरा हो, म प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश न्यायाधीश त न्यायाधीशको लागि संसदीय सुनवाई गर्नुभएको हो र तपाईँहरूले, हामीले प्रधान न्यायाधीश कै व्यक्ति पात्रको रूपमा आइसकेपछि सुनवाई समितिले जे प्रक्रियाबाट चाहिँ अस्वीकृत गरिसके पछाडि यसको अर्थ चाहिँ तपाईँ एउटा अघिल्लो स्टेपमा तपाईँ असफल भइसकेपछि अर्को स्टेपमा गएर तपाईँ योग्य हो भन्ने कुराको पुष्टि हुँदैन नि। म 10 कक्षाको लागि पढ्न अयोग्य भयो भने 8 कक्षा चाहिँ पनि तपाईँले पढ्न पाउँदैन। त्यो न्याय क्षेत्रमा तपाईँले त्यसरी चाहिँ सोध्ने कुरा मलाई के लाग्दैन भन्दा, जसरी जुन व्यक्ति अस्वीकृत भइसक एउटा पद्धति र सिस्टमभित्रै प्रक्रिया अन्तर्गत चाहिँ असफल भइसकेपछि अस्वीकृत भइसकेपछि पुनः चाहिँ त्यो मान्छेले गएर चाहिँ काम गर्नु भनेको चाहिँ यसको अर्थ त्यो स्वीकृत अथवा त्यो चाहिँ त्यसको लागि योग्य हो? उहाँले गरेका निर्णयहरू आदेशहरू के हुन्छन् फैसलाहरूको भोलि त्यसैका निम्ति त हो। अहिले चाहिँ खास गरिकन सार्वभौम अधिकार सम्पन्न संसदले त्यसको बारेमा चासो राख्ने कुरा यो विशेष अधिकार हो,
संसदको विशेष अधिकार हो कि एउटा प्रक्रिया कानुनसम्मत तरिकाले कतिपय प्रश्नहरू नैतिकताको विषय पनि हुनसक्छ। राजीनामा देऊ भन्न खोजेको हो, एकदम नैतिकताको प्रश्नसँग हैन, राजीनामा देऊ भन्न खोजेको हो हैन, हामीले चाहिँ सहज तरिकाले निकास दिनुपर्छ भन्न खोजेको हो, छोडेर जानुस् नत्र भने हो। सहज तरिकाले चाहिँ जब जो मान्छे अस्वीकृत भइसकेपछि पुनः त्यो संस्थामा जाने कति राम्रो जानुस् नत्र भने धम्क्याएको हो हैन, धम्क्याएको भन्दा पनि एउटा सिस्टमलाई बिगार्ने कुरा राम्रो कुरा हुँदैन, त्यसैले संस्थालाई सिस्टम भित्र लानु पर्छ, धम्क्याएको त हो, यसलाई धम्क्याएको अर्थमा मान्नु भन्दा पनि एउटा सिस्टम सफल पार्न चाहिँ हुँदैन। म फेरि केही बेरमा आउँछु, अब म नेपाली काङ्ग्रेसका एकजना नेता प्रतिनिधि सभा सदस्य माननीय भीमसेन दास प्रधानज्यू तपाईँसँग आएँ, सिकाएको त आखिर तपाईँहरूले नि हो फेरि यस्तो गर्नुपर्छ भनेर पहिले। अब सिकाएको होइन, त्यो बेला त अब के भने संसदमा सबै पार्टीहरूको एउटा चाहिँ नि गोलबन्दा आवाज थियो होइन, त्यो हिसाबमा चाहिँ कङ्ग्रेस पार्टीले त्यसलाई अगुवाई गरेको होइन, बिग्रियो त के बिडो न थामिदियो, अहिले विगतमा तपाईँहरू आखिर दाबी पनि गर्नुपर्छ, हो पनि हो, फेरि लोकतन्त्र प्रजातन्त्र ल्याउन लडेको पार्टी जेठो पार्टी उसले जे सिकायो त्यो त अरूले गर्नु पर्यो। अहिलेको सन्दर्भ त्यसमा त हामीले हिजो हामीले जे कुराको पहल कदम गर्यो त्यसको हामी नतिजा पनि भोग्यौँ नि, त्यो गलत वा सही छ भन्ने कुरा जनता निर्णयमै गरेको अवस्था छ होइन, यो सिक्दै जाने डेमोक्रेसीमा होइन, डेमोक्रेसी आफै परिपूर्ण होइन, यो सिक्दै लेसन लिँदै अगाडि बढ्नु, त्यसको पश्चाताप भइसकेको छ पार्टीले, त्यो त हामीले गलत थियो भन्ने भइसक्यो, त्यो गलत थियो भन्ने कुरा बसमा पनि आइरहेछ, कसै सही अनि प्रजातन्त्र रक्षाका लागि लडेको पार्टीले यो गलत थियो यसले हामीले सहायता भोगिसक्यौँ यो नगर्नुहोस् न सम्झाउनु पर्दैन, त्यो विषयमा छलफल हुँदाखेरि जनताले त्यसको विषयमा पनि एउटा छलफल ल्याए, त्यसको हामीले चाहिँ केही परिणाम पनि भयौँ, तर अहिलेको सन्दर्भ के छ यहाँले जुन सोध्नुभयो होइन, अब त्यो संसदीय सुनाय समितिले निर्णय गरेको स्वीकृति अस्वीकृति मात्रै हो, प्रधान न्यायाधीश पदले उहाँ स्वीकृति गर्ने विषयमा उहाँले त्यसलाई स्वीकारमा हामीले बहिष्कार गऱ्यौँ होइन, र त्यहाँ कुनै आधारै थिएन, एक्स्ट्रा कुरा ल्याएर त्यसलाई अस्वीकृत गरेको थियो, र पछि त्यो अस्वीकृत भइसकेपछि सामान्य चाहिँ प्रधान न्यायाधीश निम्ति न्यायाधीशले चाहिँ सरकारले च्यालेन्ज गरेको अवस्था थियो, मेरो सर्टिफिकेटमा जाँचबुझ होस् भनेर, अब त्यो जाँचबुझ सरकारले गर्नु सकेको अवस्था छैन, उहाँको जुन कुरा उठाउनु उहाँ त त्यत्रो क्यार डेभलपमेन्टमा क्लाइमेक्समा गएर उहाँको सर्फे नक्कल हो भन्ने प्रमाण सरकार गर्नुपर्छ, न्याय दिने व्यक्ति आफै पीडित हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ उहाँ, उहाँले त न्याय दिएको छ सरकारले होइन, सरकारले उहाँ च्यालेन्ज गरेको छ त्यो अवस्था, ल मेरो सर्फे छान्नु होस् यदि सही निस्क्यो भने मैले ठिक मान्छु भन्ने त्यसै, अहिले त के भने राजनीति पूर्वाग्रह ढङ्गबाट चाहिँ यो वास्तवमा अब म्याच्योर त भएको छैन, उहाँले हस्ताक्षर सङ्कलन गर्नुभयो होइन, त्यो विषयमा हाम्रो संसद दलमा पनि छलफल होला होइन, अनि उहाँले के भने एक किसिमको चाहिँ ट्रास्टको वातावरण न्यायालयमा चाहिँ खडा गर्नुको कोसिस गर्नु, धम्क्याएको हो, धम्क्याएकै हो, त्यो उहाँमा धम्क्याएकै हो, उहाँले धम्काएर उद्रोह गर भन्नु खोजेको हो, त जहाँसम्म लाग्छ एउटा न्यायाधीश जसले एउटा न्यायमूर्तिको काम गरेको छ उहाँ सायद धम्किनेवाला पनि छैन, र उहाँको त्यो प्रक्रिया बढ्यो भने त्यसको मलाई जहाँसम्म नेपाल कङ्ग्रेस पार्टीले असल क्रिएट गर्न चाहनुहुन्छ, मलाई के विश्वास छ नेपाल कङ्ग्रेसबाट नभाग्नुहोस् हामी फेस गर्छौँ भन्न तयार, त्यो त उहाँको कुरा हो होइन, कङ्ग्रेस तपाईँ विड्र नहुनुहोस् हामी तपाईँलाई ठेक्छौँ भनेर कङ्ग्रेस त्यो फेस गर्न तयार छ, हामी त हिजो ठेकेको उहाँलाई कहाँ ठेक्नुभयो, ठेके नि तर के बहुमत दुइटै बहुमतले पास गर्यो, तर हाम्रो आफ्नो अवधारणा त्यहाँ राखेको थिएन होइन, त्यो बेला पनि संसदमा तर्क गर्नुभयो नि, संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएको त्यो संस्थाको त्यो व्यक्ति अब फेरि त्यहाँ फर्केर जानु नाजायज छ, नैतिकताको कुरा पनि उहाँसँग हुनु पर्थ्यो भन्ने तर्क गर्नु होइन, त्यसमा के छ भने उहाँले के हो त्यसलाई उहाँले स्वीकार्नु भयो त्यो निर्णयलाई होइन, र उहाँले स्वीकार्नु एउटा च्यालेन्ज पनि गर्नुभयो, मेरो चाहिने सर्टिफिकेट जाँचबुझ गर्यो सरकारले भन्ने कुरा, त्यो कुरा निर्णय भएकै छैन, र त्यसपछि उहाँले त्यो उहाँको सोभ्य कुरा हो, उहाँ फेरि त्यो सेवामा जानेको नजानेको उहाँको निर्णय हो, किन उहाँले आफ्नो क्यारियर म चाहिने कार्यवधि पुरा गरेर जान्छु भन्ने कुरामा उहाँको अधिकार छ नि, उहाँको अवधि अझै 380 दिन बाँकी छ, उहाँले जुन हाम्रो संसद सुनाए भने मेरो 300 दिनको चाहिँ अवधि बाँकी छ होइन, त्यसबिच म चाहिँ प्रधान न्यायाधीशका रूपमा काम गर्ने हो भनेर उहाँ भन्नु, उहाँको केही अवधि बाँकी रहेछ भनेपछि उहाँ आफ्नो सेवालाई चाहिँ कार्य अवधि पुरा गर्ने क्रममा उहाँ हुनुहुन्छ भनेपछि त्यो उहाँको अधिकार भने तपाईँ, त्यो त उहाँको स्वैच्छिक अधिकार जाने कुरा त उहाँको नैतिक प्रश्न हो, तपाईँसँग म फेरि केही बेरमा आउँछु, अब चाहिँ म संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू तपाईँसँग आउँछु, खास कुरा के हो यो, उहाँको कुरा एउटा उहाँको कुरा एउटा, दीपक राज जोशी श्रीमान त अदालतमा गइराख्नु भएकै छ, काम गर्नुभयो भने खबरदार भएर तरवार ठड्याए जस्तो हस्ताक्षर सुरु भयो, हाम्रा लागि बहस गर्ने मसलाको विषय पऱ्यो, तर उहाँको त करियरको विषय आयो, न्यायालयमा अभ्यास गर्ने व्यक्तिहरूका लागि एउटा कालो धब्बा बल्ला जस्तो भइसक्यो, हो के हो यो, खास के हो, होइन दुवैजनाबाट त केही कुरा त आयो, केही कुरा त आइसक्यो, अब दीपराज जोशी संसदीय सुनाई समितिबाट अस्वीकृत हुनुभयो, हो प्रधान न्यायाधीश पदको लागि अस्वीकृत हुनुभयो, अब न्यायाधीश पदको लागि अस्वीकृत हुनु हुँदैन भन्दाखेरि
न्यायाधीश पदको लागि आजको दिनसम्म फेरि अस्वीकृत भएको अवस्था देखिएन फेरि। त्यसै कारणले उहाँ जानुभयो हो प्रधान न्यायाधीश अस्वीकृत हुनुभयो, न्यायाधीशलाई चाहिँ वरिष्ठतम न्यायाधीश संविधानले पनि वरिष्ठतम न्यायाधीश अझै पनि चिन्छ, त्यसै कारणले उहाँ जानुभयो। अब यो जान हुन्छ कि हुँदैन भन्ने प्रश्न हो, जान हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। जस्तो हामीको हाम्रो संविधान चाहिँ दुईवटा प्रिन्सिपल बनाइयो, यो संसदीय सुनाई र न्याय परिषद संवैधानिक परिषद। 70 सालको संविधान बनाउँदाखेरि सिभिल लको सिस्टम जुन फ्रेन्च मोडल छ त्यो मोडलबाट चाहिँ न्याय परिषद चाहिँ राखियो, जहाँ चाहिँ न्यायाधीशहरूको रेकर्ड राख्ने शिक्षा शैक्षिक योग्यता अनुभवदेखि लिएर त्यसपछि सिफारिस गरेर न्यायाधीश सर्वोच्चका न्यायाधीश पूर्णाङ्गका न्यायाधीश जिल्ला न्यायाधीश र प्रधान न्यायाधीशलाई विवरण पठाउने र संवैधानिक परिषदले सिफारिस गर्ने भन्ने चाहिँ त्यस्तो खालको पहिला चाहिँ 70 सालमा भयो। त्यसपछि 63 सालको संविधानमा पनि त्यही तरिकाले गर्दै संसदीय सुनाईको पहिलो पटक नेपालमा ल्याइयो, संसदीय सुनाई कमन लको सिस्टमबाट ल्याइयो फेरि, जहाँ चाहिँ पब्लिक हियरिङ गर्ने भन्ने भन्ने अमेरिकन मोडलको सिभिल र कमनको यो मिक्स व्यवस्था मिक्स व्यवस्था अरू देशमा जस्तो अमेरिकाको सिनेटले चाहिँ न्यायाधीशहरू राष्ट्रपतिले चाहिँ सुनाई गर्छ नि, त्यो चाहिँ कमन ल सिस्टमबाट गाइडेड भयो। जहाँ चाहिँ फ्रेन्च लको सिस्टमबाट हामी न्याय परिषद पनि राखेका छौँ, त्यसले सिफारिस पनि गर्छ, अर्को संवैधानिक परिषद पनि छ, दुईवटा मोडललाई हामीले यो अहिलेको संविधानमा राखियो। त्यसो भए यो दुईवटा सिस्टमबाट बनिएको जुन व्यवस्था छ हाम्रो मोडल, यसले मोरालिटीको बारेमा बोल्छ त होइन, जानु हुन्छ कि हुन्न भन्ने प्रश्न त यहाँ जोडियो नि। अब मोरालिटीको प्रश्न कहाँ हुन्छ भन्दा संविधानवादको प्रश्न आउँछ। संविधानवाद भनेको सीमित सरकार हो, सीमित सरकार भनेको राज्यका तीन अङ्ग, अहिले त हामी तीन तहका सरकार छ, यो सङ्घीयताको भयो समावेशिताको भयो, तीन तहको भर्टिकल रूपमा हामी तिनवटा तहका सरकार छन्। होरिजेन्टल रूपमा चाहिँ तीन तहका सरकारमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको कुरा छ। जहाँ संविधानवादको कुरा आउँछ, शक्ति पृथकीकरण सन्तुलनमा के छ भन्दाखेरि संसदले चाहिँ जो जो प्रधान न्यायाधीश या राष्ट्रपति उपराष्ट्रपति या संवैधानिक अङ्गका प्रमुखहरूलाई उहाँहरूलाई संसदले सुनाई गरेर स्वीकृत या अस्वीकृत गर्ने एउटा चाहिँ चेक एन्ड ब्यालेन्स त्यहाँ भयो। अर्को चाहिँ प्रधानमन्त्रीले संसदीय शासन पद्धति भावनाले संसद विघटन गर्ने राइट, त्यो अवस्था भयो भने अदालतद्वारा के छ भने कार्यपालिका र व्यवस्था विभागको जुन चाहिँ संविधान सम्मत छैन त्यसलाई बदल गरिदिने र संविधान छ भने यस भनिदिने, यो किसिमको संविधानवादको प्रिन्सिपल हामीले त्यहाँ राखियो। त्यसै कारणले संसदले संसदीय सुनाई समितिले संसदीय सुनाई गर्नै सक्दैन भन्ने प्रश्न होइन, संविधानले त दियो, उसले चाहिँ जुन त्यसका आधारहरू कारणहरू भयो भने संसदीय सुनाई त्यसले चाहिँ के गर्छ भन्दाखेरि कन्फर्मेसन गर्ने हो। संवैधानिक प्रधानमन्त्री न्यायाधीशको कुरा गर्ने भने संविधान परिषदले सिफारिस गर्छ, त्यसको सिफारिस चाहिँ ठिक हो होइन, योग्यता क्षमता आचरण नैतिकता यी सबै कुराको क्षमतालाई उसले कन्फर्मेसन दिने हो। जस्तो अमेरिकन राष्ट्रपतिको पनि त्यहाँ पनि राष्ट्रपति प्रधान न्यायाधीश सबैको चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीशहरूको पनि सिनेटले त्यहाँ कन्फर्मेसन दिन्छ, राष्ट्रपतिले नियुक्ति गर्छ, नियुक्तिलाई कन्फर्मेसन दिन्छ, संसदले सुनवाई गर्छ, सिनेटले चाहिँ त्यसले धेरै अध्ययन अनुसन्धान गर्छ, हजारौँ पेजका फैसला जस्तै गर्छ, न्यायिक समिति पनि छ त्यसभित्र, त्यो पछि चाहिँ कन्फर्मेसन दिन पनि सक्छ नदिन पनि सक्छ। त्यहाँको हेर्यो भने 1898 एउटा प्रधान न्यायाधीशले कन्फर्मेसन दिएन, त्यहाँ तिनवटा प्रधान न्यायाधीश छ। हामी कहाँ चाहिँ पनि यो अहिले संवैधानिक परिषदले दिएकोमा उसले कन्फर्मेसन गर्यो, यस र नो गरेमा नो गरिदियो, नो गरिदिएपछि के आधारमा नो गर्यो भन्ने प्रश्नमा चार पाँचवटा कुराहरू उसले भनिरहेछ, अब के भएछ भन्ने कुरा बाहिर पनि केही आएका छन्। त्यो प्रश्नको अब यसलाई उत्तरमा डाक्टर साहब यहाँ कङ्क्रिट जवाफ तपाईँले दिनुभयो भने सहज हुन्छ नि त, उहाँको कुरा सुन्दा जनता ए हो त भन्ने भयो, यो अहिले कार्यक्रम नै हेर्ने कन्फ्युज भइसक्यो, उहाँको कुरा सुन्दा हो भन्ने भयो, तपाईँ त यहाँ वकिल भन्दा पनि जज जस्तो भएर खास के हो त्यो बताइदिनुहोस्। त्यसका कारण तपाईँको विज्ञता मैले प्रयोग गर्न खोजेँ यहाँ होइन, अब तपाईँ यो बताइदिनुहोस्, यदि म 11 कक्षा पढ्नको लागि एसएलसी दिइरहेको छु भने म पास भएँ भने 11 पुग्छु, फेल भएँ भने तपाईँले फेरि एसएलसी दिनु पर्यो, अब त्यसलाई मैले नैतिकताको विषय लाजको विषय बनाएँ भने मैले एसएलसी फेरि नदिने भएँ, होइन म त उत्तीर्ण हुनुपर्छ नि, पढ्नुपर्छ, प्रतिष्ठासँग जोडेँ भने त म नपढ्नु पर्यो, लाज लाग्ने भयो, मैले त नपढिकन हिँड्नुपर्ने भयो, तर होइन म त योग्य बनिन्छु अझै थप यहाँ अभ्यास गर्छु भनेर लाग्यो भने त त्यसले पढ्न त पाउँछ नि, नपाउने भने प्रश्न हो। यदि यसलाई त्यसरी जोडियो भने होइन, यसरी हेरिन्छ, यसलाई यसरी हेरिन्छ, जस्तो भनौँ न अमेरिकामा मात्रै छ वास्तवमा प्रधान न्यायाधीशको न्यायाधीशको संसदीय सुनाई, त्यहाँ संसदीय सुनाइसकेपछि त्यो चाहिँ यदि यस र नो गरिदियो भने त्यसले आधार कारणसहित दिन्छ र नो गरिदियो भने अस्वीकृत भयो भने त्यहाँ न्याय प्रणाली हुँदैन,
कुनै न्याय पुर्याएन हुने स्थिति छैन. त्यो भनेको संसदीय शासन पद्धति होइन कि गैर संसदीय शासन पद्धतिमा पनि चेक एन्ड ब्यालेन्सको कुरा गर्छ भन्ने त्यो एउटा भएपछि, जब चाहिँ प्रधान न्यायाधीश अस्वीकृत भइसकेपछि, अब प्रधान न्यायाधीशपछि वरिष्ठतम न्यायाधीश चाहिँ रहन्छ रहँदैन भने वरिष्ठतम न्यायाधीश त संविधानले फ्याँके पनि छैन अथवा रिक्त भए पनि छैन. जस्तो भनौँ न, पाँच कुरामा रिक्त हुन्छ, एउटा न्यायाधीश या प्रधान न्यायाधीश. तपाईँसँग लाभो भयो, अर्को चरणमा आउँछु. तपाईँको प्रश्न जवाब चाहिँ उहाँ प्रधान न्यायाधीशका लागि अस्वीकृत हो, न्यायाधीशका लागि होइन. प्रधान न्यायाधीशलाई सुन, प्रधान न्यायाधीशलाई अस्वीकृत भयो, पहिला नै रिक्त पद थियो, रिक्त नै रह्यो, अर्को न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुनुभयो. उहाँ न्यायाधीशका लागि, न्यायाधीशको लागि चाहिँ अहिले पनि ग्राह्य हुनु, अझै पनि संविधानले चिन्छ. यहाँ राजनैतिक पूर्वाग्रह जोडियो कतै न कतै. त्यसो भए होइन, यस्तो छ, न्यायाधीशको लागि संविधानले चिन्छ, त्यो न्यायाधीश चाहिँ तिमी छैनौ भन्न सक्दैन. वैष्णव न्यायाधीश नै हो, उहाँले काम गर्ने वा नगर्ने भन्ने चाहिँ उहाँको चाहिँ डिस्क्रिप्सनरी पावर. नैतिकता म पतन भयो भने मलाई कानुन लाग्छ. नैतिकतामा नैतिक प्रश्न उठ्यो भने एउटा के भन्छ भन्दा, यो भेटिङ भन्छ क्या, भेटिङले के भन्छ भन्दाखेरि, तपाईँमा कुनै गम्भीर आरोप लागेको छ मानुस, या गम्भीर यही संसद चुनावले अस्वीकृत गरिदियो, त्यो भेटिङको प्रश्नले नैतिक प्रश्न उठ्छ. भेटिङ भन्छ, धेरै धेरै मुद्दाहरूमा भेटिङको संसारभरि छ. त्यो भेटिङले के भन्छ भन्दाखेरि, त्यो कानुनले चाहिँ त जा भन्दैन, त बर्खास्त भइसु पनि भन्दैन. त्यो आफ्नो विवेक पुर्याउने कुरा हो. भेटिङ भनेपछि नैतिकताको प्रश्न, आफैले विवेक पुर्याउने कुरा हो, विवेक प्रयोग गर्ने हो. म चाहिँ गएर म प्रधान न्यायाधीश पछाडि अस्वीकृत भएपछि न्यायाधीशको पद म खान्छु वा खान्न भन्ने कुरो, त्यो नैतिकताको प्रश्न उठ्यो, गम्भीर प्रश्न उठ्छ. त्यस कारण उहाँको डिसिसन र राइट्स हुन्छ, विवेकको प्रयोग हो. तपाईँसँग के बेर माग्छु, मानन्जू विज्ञको कुरा सुन्दा, अर्को माननीय कुरा सुँदा, तपाईँहरू राजनैतिक पूर्वाग्रह साँधिराख्नु भएको छ. अब यस कुरा गर्दै हुन्छ समृद्धि र विकासको. एकदम म तपाईँलाई क्लियर के पारौँ भन्दा, कानुनको व्याख्या कतिपय यथार्थतामा हुन्छ, कहिलेकाहीँ चाहिँ आफ्नो मौलिकतामा पनि हुन्छ. र जहाँ चाहिँ कानुन राजनैतिक र नैतिकताको प्रश्न छ नि, यो तिनतै कुरा नजोडिकन चाहिँ तपाईँले कानुनको मात्रै कुरा गरेर कतिपय सन्दर्भमा पुग्दैन. म तपाईँलाई उदाहरण दिन चाहन्छु. जति बेला यो देशको चाहिँ प्रधानमन्त्री कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कुनै विषयमा हात हाल्नुभयो, उहाँ लिगल राइट, म एउटा प्रश्न मात्रै गर्न चाहन्छु भने, होइन प्रधान सेनापतिको विषयमा, उहाँले राजीनामा दिनुपर्ने कुनै दबाब थिएन, कानुनी रूपमा थियो, थिएन नि. अनि प्रचण्डले जे गर्नु, नैतिकता र राजनैतिक र कानुनको संयोजन भएन भने तपाईँ कुन समृद्धिको कुरा गर्नुहुन्छ? जस्तै तपाईँले भनेको, जस्तै उदाहरण, तपाईँ 10 कक्षा पास फेल गरिसकेपछि तपाईँ यस फेरि 10 कक्षाका निम्ति पास गर्न तपाईँ टाइम छ तपाईँसँग, तर न्यायाधीश भन्ने कुरा र त्यो पढ्ने कुराको समय एउटै होइन. म उदाहरण दिन चाहन्छु तपाईँलाई, तपाईँ डिग्री गर्नका निम्ति तपाईँ भोलि जति पनि उमेर, तपाईँको कुनै बााउन्ड्री छैन नि डिग्री गर्नका निम्ति, तपाईँलाई कुनै बााउन्ड्री छ, यति समयभित्र तिमीले गरिसक्नुपर्छ भन्ने छ. तर न्याय सम्पादन तपाईँ संस्थागत रूपमा जब तपाईँ जिम्मेवारी पाउनुहुन्छ, तपाईँको लिमिट टाइम हुन्छ. त्यसैले तपाईँमाथि उठेको प्रश्न, आचरणको प्रश्न होइन, तपाईँको न्याय सम्पादनको क्षेत्रमा गरेका त्रुटिका विषयहरू, जनताले उठाएका विषयहरूलाई चाहिँ तपाईँ आधार नमान्ने हो भने, तपाईँले जहाँ निर्जित हिजोसम्म तपाईँ आफू जुनियर न्यायाधीश भनेर तपाईँ बसिराख्नु भएको थियो, आज उनलाई सिनियर मान्न तपाईँ कुन आधारमा तयार हुनुभयो, कुन नैतिकताको आधारमा तयार हुनुभयो? होइन माननज्यू, मैले तपाईँलाई सोधेको प्रश्न, तपाईँ जबकि स्वीकृत गर्दै हुनुहुन्छ कुनै, यसलाई तपाईँ अझ खुलस्त उदाहरण आम जनताले बुझ्ने गरिदिउँ. कुनै एउटा संस्थाले म्यानेजरको पोस्टका लागि आह्वान गरेर दरखास्त, त्यही भित्र अफिसरमा कोही काम गरिरहेछ भने, त म्यानेजर हुनु अयोग्य भयो, त अफिसर पनि हुन आजदेखि अयोग्य भइस, त जा भन्न मिल्छ? त्यस्तो प्रश्न मेरो यो होइन. त्यसको प्रश्न के हो, प्रधान न्यायाधीशका लागि गर्दै हुनुहुन्छ, प्रधान न्यायाधीश अनि न्यायाधीश पनि होइन, गर्दै हुनुहुन्छ प्रधान न्यायाधीशका निम्ति अयोग्य भइसकेको मान्छे, तपाईँ एउटा प्रक्रियामा आउनुभयो, प्रोसेसमै आउनु भएको छ, तपाईँ प्रक्रिया र प्रोसेसमै आइरहँदाखेरि तपाईँ जिम्मेवारी पुरा गर्दै आउनु भएको छ, तपाईँ काहीँ फेल हुनुभयो, अथवा तपाईँले तपाईँमा ठुलो चाहिँ आरोप लाग्यो, कानुनी कुरा मात्रै मैले कानुनी रूपमा होला एउटा कुन आरोप लाग्यो, तर त्यसको पाँचवटा आधार थुप्रै छ, आधारका व्याख्या तपाईँले यहाँ गरेर अहिले सम्भव छैन, मुद्दाकै उजुरीकै कुरा गर्नु, सचिवालयमा सीमित छ, कुनै एउटा ठोस आधार भन्दिनु होइन, त्यो त अभियोग प्रमाणित हुने अभियोग भन्छ, जग्गाको विषय तपाईँको, त्यस पछाडि तपाईँको सचिवको विषय, त्यति मात्र होइन, तपाईँले विवाह शादी गरेको, छोराछोरी बिहे गरेको, तपाईँको पेमेन्ट गरेको विषय, त्यसको जवाफ आएन नि हामीलाई, कतिपय विषयहरू कहाँ लेख्नु भएको छ, लेख्नु भएको छ नि त्यो पाँचवटा आधार, जस अहिले पनि तपाईँको आधार ल्याएको छु, अहिले पनि उठेका प्रश्न दुई प्रकारको हुन्छ, एउटा लिखित हुन्छ उजुरीकर्ता,
कतिपय तपाईँको चाहिँ संसदीय सुनवाई समितिका सदस्यहरूले पनि सुनेको कतिपय कुराहरू बुझेको भरमा पनि कतिपय प्रश्नहरू उठाइनु गरिन्छ, त्यो चाहिँ एउटा प्रक्रिया हो। त्यसर्थ मलाई के लाग्छ भने प्रधान न्यायाधीशका निम्ति अयोग्य भइसकेको मान्छे न्यायाधीशको निम्ति योग्य हो भन्ने कुराको पुष्टि गर्दैन नि। प्रमाणित गरिदिनुहोस् यही प्रश्न सोधिरहेको छु त। तपाईँ डाक्टर साहब विज्ञले भन्दै हुनुहुन्छ त्यो त होइन होइन, यो जुन ठिक छ कानुन रूपमा चाहिँ कतिपय कुराहरू व्याख्या ठिक होला, त्यसको निम्ति मलाई चाहिँ धेरै त्यसको चाहिँ अब्जेक्सन गर्नु छैन। तर तपाईँको मैले भने नि नैतिकताको प्रश्न पनि जोडिन्छ, संस्थाको कुरा हो। प्रधान न्यायाधीश भनेको न्यायाधीशका निम्ति प्रधान न्यायाधीशका निम्ति स्वीकृत भयो के अरे प्रस्ताव भएर आएको मान्छे एउटा न्यायालय क्षेत्रभित्र के सन्देश जान्छ? विगतमा हामीले चाहिँ अदालतहरू विवादबाट मुक्त रहन सकेन कयौँ विवादित मुद्दाहरू। म उदाहरण दिन्छु तपाईँको, सिएम नजिरमा कुनै बेला चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्रीले गरेको के अरे मध्यावधि निर्वाचनको चाहिँ प्रस्ताव, त्यही ठाउँमा तपाईँले गिजाफसत गर्नाले गरेको प्रस्ताव पास हुने कुरा र मनमोहन अधिकारीले गरेको कुरा फेल हुने कुरा, यो मैले सिम्बोलिक उदाहरण दिन खोजेको। त्यसैले अब विगतको परम्परावादी ढङ्गबाट चाहिँ आग्रह र पूर्वाग्रहबाट न्यायले होइन, जसरी आज तपाईँले भन्दै हुन्छ नि यो कुतै राजनीतिक आग्रह पूर्वाग्रह त होइन, हामीले राजनीतिक आग्रह र पूर्वाग्रहबाट अगाडि बढेर कानुनी प्रोफेसनलको आधारमा अब न्यायले चल्नुपर्छ। यो अब तपाईँले गरिराख्नु भएको छ, त्यसर्थ अहिले श्रीमान दीपकराज जोशीलाई यो राजीनामा दिनुहोस् भन्न हो कि होइन, यो संस्थालाई विवादित बनाइराख्नु भन्दा पनि होइन गर्नुहुन्छ त के तपाईँहरू लिगल ग्राउन्डमा त कमजोर हुनुहुन्छ। कानुनले दिएको संविधानले दिएको अधिकार संसदको विशेष अधिकार, जस्तै अहिले कतिपय कुराहरू मान्छेले आफ्ना नैतिकताको आधारमा होइन चाहिँ सामान्यतया कुरा चाहिँ आफैले बुझ्ने कुरा आफूले नबुझिसकेपछि त्यसको विभिन्न प्रक्रियाहरू हुन्छ विधिहरू हुन्छ, त्यसमध्येको संसदको विशेष अधिकार प्रयोग गर्ने कुरा अहिले प्रयोग भइसकेको छैन, त्यसमा आरोप नलगाइहाल्नुहोस्। सुरु त गर्नु भयो, सुरु हुने नहुने कुरा त्यस्तो हस्ताक्षर सुरु गरेका छ, हस्ताक्षर सुरु गर्ने कुरा एउटा भनेपछि त्यो ल्यागत छैन भने दर्ता गर्ने माभियोग लगाउने ल्यागत छैन, जसमा प्रक्रिया भित्र सिस्टम भित्र जाँदैन उजुरी, दर्ता गराउने माभियोग लगाउने ल्यागत छैन, स्वाभाविक डर धम्की देखाएको मात्र। संसदको विशेष अधिकार प्रयोग गर्ने कुरामा चाहिँ हिजो हामीले विशेष अधिकार प्रयोग गरेर चाहिँ के अरे आयुक्तलाई हटाएनौँ, हामीले विशेष अधिकार संसदले प्रयोग गरेका थिएन त्यो हिजो कुरा, मैले तपाईँलाई आजको कुरा सोध्दै हुन्छ, यो महाभियोग लगाउनलाई नि हस्ताक्षर सङ्कलन गरेको कि राजीनामा दिनुहोस् जानुस् भनेको के हो भन्ने सिधा सिधा संस्थालाई बचाउनका निम्ति संसदको विशेष अधिकार आवश्यक परे प्रयोग हुन सक्छ, लगाउने हो नहटे लगाउने प्रयोग हुन सक्छ भने राजीनामा नदिए हटाउने हो होइन, सिस्टमभित्र चाहिँ धुम्ल्याउने गरी सिस्टम बिगार्ने गरी कुनै चाहिँ गतिविधि हुन्छ र कुनै प्रकारका त्यस्ता गतिविधि हुन्छ भने एउटा प्रक्रियाभित्र गएर संसदका विशेष अधिकारलाई प्रयोग गरेर भए पनि त्यो संस्थालाई चाहिँ सिस्टमभित्र ल्याउने कुरामा त सदनले चाहिँ संसदले आफ्नो भूमिका निर्वाह गर्छ। बाबा ठाकुरले न्यायालय गिजो लिएर पुग्या रहन्छ तपाईँहरूलाई, त्यस्तो होइन, हामी गिजो लिएका छैनौँ खै ठिक छ तपाईँसँग, हामीले गिजो लिएका छैनौँ। मानन्दज्यू फेरि तपाईँसँग आएँ म, उहाँको तर्क सुन्दा डाक्टर साहबको विज्ञताको विज्ञता प्रस्तुत गरिरहँदा अब यहाँ त उहाँको विगतदेखिकै प्रश्न उठेपछि त न्यायाधीश हुने प्रवेश बिन्दु त्यहाँबाटै पो यो बहस सुरु गर्नु पर्ला जस्तो अवस्था आइसक्यो, त्यो बिन्दु प्रवेश बिन्दु ती खराबी हो यो तहको विवादमा हामी बहस गर्ने अवस्था पुगेका छौँ होइन? अब उहाँले हिजो चाहिने मसँग निर्णय छैन, उहाँले ठ्याक्कै भन्न सक्नु भएन होइन के निर्णय भयो भनेर, मसँग आरोप त उहाँले धेरै लगाएको होइन, पाँचवटा लेख्नु भएको छ, कुनै चाहिने आधार पनि थिएन, तर निर्णय गर्दाखेरि संसद सुनवाई समितिले जम्मा तिनवटा कुरा पनि निर्णय गर्यो, एउटा उहाँको योग्यता, अर्को क्षमता र अनुभवको आधारमा उक्त पद भन्ने प्रधान न्यायाधीश पदको लागि उहाँले अस्वीकृत गरेको, यति मात्रै हो निर्णय। त्यहाँ हाम्रो योगेश भट्टराईले थुप्रै कुरा लेख्नुभएको छ, हामीले विरोध गर्नु कारण त लेखेको छ, ती सबै कुरा अध्ययन गरेर चाहिँ यो निर्णयमा पुग्यो भनेपछि उहाँ उक्तलाई असुली भएकै हो भनेपछि उहाँको जुन रूपमा अब संवैधानिक न्याय परिषदबाट संवैधानिक परिषद हुँदै चाहिने त्यो ठाउँमा उहाँको लागि सिफारिस भयो संवैधानिक परिषदबाट होइन, भने प्रधानमन्त्री आफैले पनि उहाँको नाम प्रस्ताव गरेकै हो त्यहाँ, भनेपछि नैतिकतै कुरा गर्ने प्रधानमन्त्री नैतिक रूपमा उहाँ राजनीति गर्ने नगर्ने त उहाँको नाम त उहाँले सिफारिस गरेको प्रधान न्यायाधीश पद संसद चुनावबाट रेज गर्यो नि के आधारमा गर्नुपर्थ्यो उहाँले, त्यहाँ उहाँले उहाँको सबै लेख सुख गर्न नपर्ने हो, त्यहाँ सबै कुरा जाँच गर्न नपर्ने, किन त्यो एउटा प्रक्रियाबाट आएको होइन, न्याय परिषदबाट संविधान परिषदमा। अब तपाईँ नेता नेताको प्रधानमन्त्री हामीले यी कुरालाई किनभने एउटा चाहिँ संवैधानिक परिषदबाट आइसकेपछि फेरि त्यो कुरा असुली भयो, संसद सुनाइ नै एउटा चाहिँ घरमा एउटा संवैधानिक निकाय पनि भएको हुनाले
हाम्रो पार्टीका प्रति जुन परिषदले पास गर्ने बेलामा उजुरी लिने व्यवस्था त छैन नि न्याय परिषदले संवैधानिक परिषदको बारेमा डिटेल्स लिने कुरा त त्यहाँ पनि हाम्रो सभापतिले पूर्वाधनबाट मैले भन्ने कुरा त्यहाँ हाम्रो पार्टीले स्ट्यान्ड लिएको दिवराज भएन म पनि मान्ने भन्ने कुरा सक्दाखेरि त त्यहाँ विवाद रहने भनेपछि एउटा प्रज्ञागत रूपमा तुङ्ग्याउने हिसाबमा चाहिँ त्यो सहज हाम्रो सेकेन्ड प्रधान न्यायाधीश पनि सहज स्वीकृत भयो भने त तपाईँले उहाँको तर्क टिके जति उजुरी लिने व्यवस्था त छैन प्रधानमन्त्रीले कसरी गर्नुहुन्छ भन्ने तर्क त जायजै हो तर त्यही कुरा गर्ने नि त्यहाँ पनि उद्योग छैन अहिले तपाईँ जुन मैले त आफ्नो कार्य अवधिसम्म पुरा गर्ने सेवा गर्ने मेरो त नैतिक जिम्मेवारी हो नि अघि उहाँले पनि नैतिकता कुरा हो त्यो त्यहाँ जाने नजाने कसैले चाहिँ अब म यता उसको नजान पनि सक्छु भने उसको नैतिक कुरा प्रश्न उहाँको चरित्रमाथि उहाँहरूले क्वेसन उठाउनु भयो आचरणमा उठाउनु भयो शैक्षिक योग्यतामा उठाइरहनु आचरण बारेमा त्यहाँ फरकै छैन उहाँको योग्य क्षमता र अनुभवको कुरा चाहिँ ल्याएर गर्यो त्यो आचरणसँग अहिले त महाअभियोग लाउनुले थुप्रै आधार राखेको छ महाविशाल हुन्छ नि त यहाँ सुन महाअभियोग लाउनु त आचार संहिताको उल्लङ्घन यहाँ स्पष्ट लेखेको छ यी सबै कुरा केही भएको छैन अहिले उहाँको जुन कुरामा होइन उहाँको नैतिकताको के आचरण कुरा आयो पदे पालन नगरेको होइन र अनुशासन विन्द काम गरे यी सबै कुरामा आधारमा त एक चौठाइले सिग्नेच क्याम्पिङ गरेर त्यहाँ कमिटीमा दिए त्यो अभियोग र तर्क जुन आधार छन् तिनै गलत छन् भन्ने तपाईँको आयो प्रवेश बिन्दुमा अहिले नपुगौँ अहिले एकछिनमा म फेरि तपाईँलाई त्यो प्रश्न जोड्छु डाक्टर साहब म तपाईँसँग आएँ अभियोग नै यी कृतै खालको अभियोग छन् यी व्यथिक अभियोग छन् भनियो जब अभियोग पनि नहुने विषय महाभियोगको लागि ग्राह्य हुन सक्छ अभियोग तपाईँलाई के लाग्छ अझ फेरि यो संविधानको धारा 129 नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था गराएर छ यो आधार यहाँ लेखिया छ नि यी आधारभन्दा उहाँहरूले दिएका पाँचवटा कारण अथवा अभियोग त्यो अभियोग यो व्यवस्था र योग्यता सम्बन्धीको व्यवस्थाभन्दा शक्तिशाली हुन् ताकि उहाँले छोड्नुपर्छ होइन त यो पनि आयो होइन संसदीय चुनावलाई दुई तिनवटा कुराहरू त अधिकार छन् त उसले आधार कारण पर्याप्त देखायो भने देखाउन सक्यो भने योग्यतामा क्षमतामा आचरणमा नैतिकतामा यी चार पाँचवटा कुराहरूमा चाहिँ उसले पर्याप्त आधार देखियो भने उसले संवैधानिक परिषदले जुन सिफारिस गर्यो नि त्यो सिफारिस गरेकोलाई कन्फर्म गर्ने थलो त त्यही हो कन्फर्म हुन्छ हुँदैन भन्ने कुरा भने आधार चाहिने हो आधारलाई उसले चाहिँ पर्याप्त देखियो भने मैले चाहिँ स्वीकृत पनि गर्न सक्छु अस्वीकृत गर्न सक्छु तिमीले स्वीकृत गरेको अस्वीकृत गरेको यो चाहिँ संविधानसम्म छैन भनेर चाहिँ च्यालेन्ज गर्ने चाहिँ फेरि पोलिटिकल क्वेसन हुन्छ संसारमा कहीँ पनि त्यो त्यसलाई चाहिँ अस्वीकृत गर्यो भनेर त्यसै कारणको प्रधान न्यायाधीशको विषयमा अलिक बढ्दा गइरहेको छौँ विषय उठान गर्न खोजेको चाहिँ अहिले उहाँ न्यायाधीशको लागि पनि ग्राह्य हो कि होइन भन्ने प्रश्न ठुलो उठो त्यस कारण यो प्रश्न समयमा हामीले प्रश्न राखिरहेका छौँ अब मैले तपाईँलाई यहाँ सोधेको प्रश्न चाहिँ उहाँलाई महाभियोग लगाउने भनेर जुन हस्ताक्षर सङ्कलन सुरु भएको छ त्यो हस्ताक्षर सङ्कलन गर्ने ग्राउन्ड रियलिस्टिक ग्राउन्ड चाहिँ त्यही महाभियोग त्यही संसदीय सुनवाई हुँदा ताका जे जे आधार दियो अस्वीकृत भयो तिनै कारण हुन् भनिएको छ उहाँको तर्क आयो अभियोग त पुष्टि भएको छैन महाअभियोग नामै महा ठुलो अभियोग अब त्यो पुष्टि हुनका लागि गाह्य आधार हुन् यी भनेर मैले तपाईँलाई प्रश्न सोधेछु महाभियोग त आफैमा ठुलो ठुलो भन्ने होइन गम्भीर अपराध यो ठुलो अपराध भन्ने नै गम्भीर अपराध महाभियोग चाहिँ गम्भीर अपराध नभइकन महाभियोग लाग्दैन हो यी त्यसको आधार संसदीय सुनाइको भन्दा त्यहाँ अलिकति फरक के छ भन्दाखेरि धारा 101 पनि हेर्नुहोस् तपाईँले अहिले महाभियोग सम्बन्धी व्यवस्था संसद प्रतिनिधि सभा नियमावली 2074 पनि हेर्नुहोस् होइन त्यसको 160 176 पनि छ त्यसको प्रक्रिया पनि छन् त्यसमा के हुन्छ भन्दाखेरि संविधानको गम्भीर उल्लङ्घन भएमा कानुनको गम्भीर उल्लङ्घन भएमा नैतिक पतन देखिने आचरण उल्लङ्घन गरेमा या पदीय मर्यादा पालन नगरेमा होइन या इनक्यापासिटी भन्छ जस्तो इनक्यापासिटी भनेको आफ्नो चाहिँ जुन पद छ त्यो क्षमताले भ्याएन भने पाँच छवटा कुरामा यहाँ चाहिँ महाभियोग लगाउन सक्छ जस्तो अमेरिकामा पनि भनौँ न त्यो पहिला चाहिँ रिचर्ड निक्सनलाई पनि लगाए नि वाटर गेट काण्डलाई भयङ्करै ठुलो डिबेट पर्यो होइन त्यसपछि बिल क्लिन्टनमा लायो एन्ड्रयू जोन्सनलाई पनि लायो एन्ड्रयू जोन्सन र बिल क्लिन्टनलाई त्यो इक्विटेट मात्रै भयो
त्यहाँ चाहिँ अभियोग भयो, प्रमाणित हुन सकेन, होइन, त्यो सिनियरले नै गरिदियो, त्यो त्यसले गर्दाखेरि त्यहाँ चाहिँ महाभियोग लाउन सकेन। तर उसलाई रिचर्ड निक्सनलाई चाहिँ उसले राजीनामा नगरिदियो भने महाभियोग लाग्न सक्थ्यो। अनि महाभियोग त गम्भीर अपराध हो, त्यो गम्भीर अपराध भएपछि पदमुक्त हुन्छ, पदमुक्त भएपछि भोलि चाहिँ सरकारको पदमा या कुनै पनि राजनीतिक पदमा ग्रही हुँदैन। त्यस कारण यो गम्भीर अपराध हो भनेर पहिलेदेखि नै फर्स्ट साइटनेस भएर त्यो उसले चाहिँ रिचर्ड निक्सनले वाटर गेट काण्डमा अब प्रमाणित होला भन्ने डर भएर उहाँले राजीनामा गरिदिनु भयो, राजीनामा गरिदिनु भयो, सक्यो, त्यहाँ अब महाभियोग लाग्ने कुनै भएन। त्यस कारण एउटा नैतिकताको प्रश्न पनि आउँछ, होइन, एउटा गम्भीर उल्लङ्घन भयो भएन, संविधानको गम्भीर उल्लङ्घन भयो भएन, त्यो संसदलाई नै महाभियोग लगाउने जुन चाहिँ एउटा समिति पनि छ, विशेष समिति छ, त्यसले तिनजनाले फेरि त्यो समितिले छानबिन गर्छ, छानबिन गरेर प्रमाणित भयो भने साँच्चीकै अहिले संसदीय सुनाइले प्रधान न्यायाधीश भयो, अब न्यायालय पनि छ कि त भनेर उसले चाहिँ यदि चाहिँ साँच्चै संविधान अनुसार हेरेर गऱ्यो भने त्यतिखेर संसदले महाभियोग लाउन सक्दैन भन्न फेरि मिल्दैन। तपाईँ इन्डिपेन्डेन्ट, तपाईँको छवि पनि त्यस्तै नै छ, हजुर, भएर तपाईँ तटस्थ ग्राउन्डबाट यी जुन इन्डिकेटर सूचक नै भनौँ न यो कारण तत्कालीन बेला प्रधान न्यायाधीशका लागि अस्वीकृत हुँदाका कारण यद्यपि त्यो तथ्यसँग छैनन् भनेर विरोध पनि भएको हो, पुष्टि गरिदिनुहोस् न, मेरो छानबिनै गरिदिनुहोस्, प्रमाणित गरिदिनुहोस् भनेर उहाँले त न्याय नै उल्टे मान्नुभयो, त्यो पनि खास तासो नदिइकन अगाडि बढिएको बढियो भयो एकरो रूपमा। यी जुन कारण अथवा इन्डिकेटर देखाइए यी सूचक तपाईँले अलिक सूक्ष्म तवरले अध्ययन गर्ने अथवा त्यसलाई विश्लेषण गर्ने भने महाभियोग लाग्ने खालको कारण जस्तो लाग्छ तपाईँलाई? संसदीय सुनाइको चाहिँ आधारहरू फरक छ, तर महाभियोगको आधार फरक छ, महाभियोग र संसदीयको सुनाइको उहाँले आधार नै दिनुभएको छैन अहिले त हस्ताक्षर सङ्कलन गर्दै गर्दाखेरि जस्तो भनौँ न, जस्तो 30 सालमा चाहिँ सिंहदरबार जल्यो नि, किर्तिन विष्टले राजीनामा दिनुभयो, केको आधारमा? नैतिकता आधारमा राजीनामा दिनुभयो। प्रचण्डले कटुवाललाई चाहिँ होइन रुकमाङ्ग कटुवाललाई बर्खास्त गर्दाखेरि कुन कानुनले तिमीले बर्खास्त गर्यो भनेर राष्ट्रपति सोद्धाखेरि होइन उहाँले राजीनामा गर्छु भनौँ, राजीनामा गर्नु यस भनिदियो संविधान राष्ट्रपतिले, यस भनिदिए होइन। हिजो चाहिँ शेरबहादुर तामाङलाई नि कानुन मन्त्री हुनुहुन्थ्यो नि, केही कुरा बोल्दा सुनेको कुरा बोल्दा पनि उहाँले नैतिकता प्रश्न उठ्यो, सामाजिक सञ्जाल भयो अनि राजीनामा गरिदियो भनेपछि त्यो बाटो प्रशस्त गर्ने ठाउँ त्यो नैतिकताको प्रश्नबाट आउँछ। अब कानुनी कुरा हेर्ने भने कानुनले त उहाँ प्रधान न्यायाधीशबाट अस्वीकृत भए पनि न्यायाधीश पदलाई त राजनीति भने छैन। अब यहाँ ती राजनीतिज्ञ जो अहिले सत्ता पनि सञ्चालन गरिरहेका छन्, त्यो समितिमा पनि बहुमत सिद्ध भएर बसेका छन्, उनीहरूलाई नैतिकताको कुरा आउँदैन? उनीहरूलाई चाहिँ यो प्रश्न उठाउन होइन, यस्तो छ, अब कानुनले देखादेखि हाकाकी बनाएको छ न्यायाधीशको लागि उहाँ अयोग्य होइन भनौँ नि त। अनि यस्तो छ, अब प्रधान न्यायाधीश अस्वीकृत भइसके पछाडि के हो के रह्यो भन्दाखेरि उहाँ अब न्याय परिषद सदस्य पनि हुन्छ, न्यायाधीश पनि नियुक्ति हुनुहुन्छ, फेरि न्यायाधीश नियुक्ति गर्ने राइट छ, त्यसपछि मेलमिलाप परिषदको अध्यक्ष पनि हुन्छ होइन, त्यहाँ सेवा आएको पनि हुनुहुन्छ, न्याय सेवा आएका होइन, त्यो धेरै ठाउँमा त्यसपछि सेकेन्ड म्यान पनि हुनुहुन्छ। यी सबै प्रश्न चाहिँ प्रधान न्यायाधीश अस्वीकृत भएपछि फेरि जुनियर मान्छे प्रधान न्यायाधीश भइसके पछाडि आफू हुने कि नहुने भन्ने उही नैतिकताको प्रश्नै आउने भयो। तपाईँको लागि त सजेस्ट गर्नु पर्यो भने त राजीनामा दिँदै उपयुक्त नैतिकताको प्रश्न उठ्छ। अब कानुनले तपाईँ न्यायाधीश नै हो भने छ, संविधानले पनि दिन्छ, तर नैतिकतामा उहाँले त्यो काम गरे कि नगर्ने भन्ने प्रश्न उहाँमै जान्छ कि? ए अब मानन्दज्यू तपाईँसँग आएँ, समस्या सुरु भएको छ न्यायाधीश नियुक्तिको बिन्दुबाटै, राजनीतिक नियुक्तिबाट जो आउँछन् करियरबाट आउने मात्रै यहाँ प्रब्लम भएन, समस्या थियो समाधान सुरु होइन, अनि त्यसको को भाजनमा पर्नुपर्ने चाहिँ आज गोपाल पराजुलीहरू, दीपकराज जोशीहरू या अरू कोही, उनीहरू पर्नुपर्ने कि सिस्टम सुधार्न तलैबाट सुरुवात गर्ने हो त? होइन, सिस्टम सुधार्न त तल र माथि जहाँ आवश्यक पर्छ त्यहीबाट सुरु गर्ने हो। को भाजनमा किन एउटा व्यक्तिको करियर सक्न लाग्नुभयो तपाईँहरू? राज्य सत्ता राज्य सत्ता कसरी प्रधानमन्त्री बन्नुहुन्छ? विरोधी या विपक्षीका विरुद्ध अरिगाल बन्नुहोस्, तपाईँहरू त्यही अरिगाल जस्तो शब्दसँग नखेल्नुहोस्, होइन भन्नु, शब्दबाट खेल्नु भएन, अनि केबाट खेल्ने? शब्दबाट खेल्नु भएन, हो नि, यथार्थ र वास्तविकतामा टेकेर कुरा गरौँ। मलाई के लाग्दैन भन्दा कतिपय सन्दर्भहरू कुन प्रसङ्गमा कसरी बोलिएको हुन्छ त्यसलाई चाहिँ जहाँ पाए त्यही जोड दिने कुरा हुँदैन, टाउकोमा लाउने चाहिँ खुट्टामा लाउने कुरा हुँदैन कहिले काहीँ, त्यसर्थ मलाई के लाग्छ कतिपय होइन, यस्तो हो, अहिले सुनवाई समितिले गरेको निर्णय जे गरेको छ कि यो चाहिँ आम जनताको चाहिँ इच्छा विपरीत या राष्ट्रका इच्छा विपरीत या तपाईँको चाहिँ एउटा संस्थाको इच्छा विपरीत गरेको अवस्था हो त, हामीले गरेका कयौँ निर्णयहरू यो समितिले गरेको निर्णय हो। उहाँले अघि भन्नुभयो हामीले विरोध गर्यो, विरोध पनि गर्नुभएको होइन, उहाँहरू त अन्तिम छलफलसम्म प्रक्रियामा हुनुहुन्छ,
जब चाहिँ निर्णय प्रस्तुत हुने बेलामा अनि मात्रै छोडेर हिँड्नुभयो, सबै आफ्ना विषय राख्नुभयो। जब तपाईँ एउटा चाहिँ छलफलमै सहभागी नभएर विरोध गरिदिनु भएको भए एउटा विषय हुन्थ्यो, उहाँहरू पनि सहभागी हस्ताक्षर गरेकै छ, त्यसलाई तपाईँ अन्तिमसम्म गर्नुभएको छ। जब तपाईँको छलफल गर्ने प्रक्रियामा चाहिँ तपाईँहरू चाहिँ अब चाहिँ आफ्ना कुरा राखेर मलाई के लाग्दैन भन्दाखेरि होइन त्यसर्थ एकछिन होइन उहाँले मैले अघि नै जनताको तपाईँमा नगर्नुहोस् होइन, त्यसर्थ भोट हामीले पाएको छु होइन, कुरा हो आम जनता सबै होइन, प्रश्न त त्यही आयो होइन। प्रजातान्त्रिक कुरा गर्ने लोकतान्त्रिक विधि र पद्धतिको कुरा गर्नेहरू लोकतन्त्रको मूल्य मान्यता कहाँ स्थापित गरिदिन्छ तपाईँहरू? आज तपाईँ एउटा सिस्टम र विधि र पद्धति नमान्ने हो, विरोधका निम्ति परम्परावादी विरोधका निम्ति विरोध गर्ने अहिलेको नेपाली काङ्ग्रेसको चाहिँ भूमिका भनेको नेताका विरोधका निम्ति विरोध गर्ने। तपाईँ जतिसुकै राम्रो काम गरे पनि, सत्ता पक्षले जतिसुकै राम्रो काम गरेर हो ठिक होला, कतिपय कमजोरीको पाठ हुनसक्छ, तर सबै सेन्ट टु सेन्ट पर्सेन्ट तपाईँको चाहिँ सबै सत्ताले गलतै गरेको त छैन होला नि त। तर परम्परामा चाहिँ विरोधका निम्ति विरोध, विरोधका निम्ति विरोध गर्ने परम्परा यो साँच्चै समृद्ध र सुशासनको चाहिँ पक्षधर हो भन्ने लाग्दैन मलाई। त्यसैले अहिले न्यायालय क्षेत्रभित्रको विकृतिलाई हामीले चाहिँ कमसेकम हामीले चाहिँ यसलाई चाहिँ सफा क्लियर गर्नेतिर लागेका छौँ। अनि अहिले गरेको निर्णय त्यो कुनै असान्दर्भिक जस्तो लाग्छ। आनन्दज्यू माफ गर्नु होला, शब्द टर्रै होला, तर त्यो विकृति र विसङ्गति म सफा गर्छु भनेर आफै कृत्यबाट हिँड्न मिल्छ? होइन, हामी विषय सामसुङ पारियो, कार्य संसदको आन्तरिक कार्यविधि कार्य सञ्चालन नियमावली जो प्यारेन्ट्स ल नै छैन, मातृ कानुन, त्यो बिनाको अन्तरिम कार्यविधि जो मेरो घरको नियम मैले समाजलाई लाद्न मिल्छ, त्यो नियमका भरमा तपाईँले काम गर्नुभयो भनेर गम्भीर आरोप पनि आयो। त्यो विषय त्यतिकै सामसुङ पनि हो, कसरी हामीले समाजलाई लाग्यो त उहाँहरूले भन्नुहुन्छ विज्ञहरूले, त्यसरी होइन, मलाई विज्ञहरूले भनेको त मान्नु पर्यो। यस्तो हो, कतिपय सन्दर्भ मैले प्यारेन्ट्स कानुन नभएको विषय लाग्नुहुन्छ, कतिपय कुराहरू अघि उहाँले पनि कतिपय व्याख्या गर्दा कानुन आएर नियमावली आउने होला, त्यस्तो होइन, व्याख्या गर्दाखेरि कतिपय कुरा उहाँले पनि प्रश्न पार्नु भएको छ। बैठक सञ्चालन गर्नलाई धारा 104 को 2 बमोजिम त उहाँले संयुक्त बैठक सञ्चालन ल्याउनु भएको छ, तर हियरिङ संसदीय सुनाई पनि राखियो हो, संसदीय सुनाईमा राखिसकेपछि प्रक्रियामा गएर यस र नो त गर्न सक्छ, त्यो सार्वभौम हो। हाम्रो तर यहाँ चाहिँ के छ भने धारा 292 बमोजिम हो, एउटा संसदीय सुनाई हुँदाखेरि सार्वन कानुन चाहिन्छ भन्ने त्यसलाई कानुन मान्ने या सार्वन कानुन मान्ने भने कानुन मान्न नसकिन्छ आन्तरिक कार्यविधिलाई, यता संयुक्त कार्यविधिमा संसदीय समितिमा लगेर टुङ्गाउन सक्ने क्षमता राख्ने भयो, संविधानले डाइरेक्ट डेलिगेट राइट दियो, तर चाहिँ सार्वन कानुनले चाहिँ गम्भीर अपराधमा या सार्वन दण्ड सजाय कैद गर्न सक्ने त्यो संसदमा पनि हुन्छ। तपाईँको कानुनको विद्यार्थी भएको नाताले भनिदिनुहोस् त्यसको लेजिटिमेसी कतिको रहन्छ त? होइन होइन, प्रक्रियामा प्रिन्सिपलले भन्नुहोस्, प्रक्रियामा यस र नो गर्न सक्छ, त्यसले डाइरेक्ट डेलिगेट राइट दियो संयुक्त समितिलाई, संसदीय सुनाई गरेर त्यहाँले यस र नो गर भन्न दियो, डाइरेक्ट नै दियो। तर सार्वन कानुन मैले प्रक्रिया प्रोसिडियर लगाएर सार्वन कानुनको कुरा गर्दैछु, सार्वन कानुन चाहिँ 292 बमोजिम हो, जुन चाहिँ यदि साँच्चैको अस्वीकृत भयो भने त्यसलाई के कारवाही गर्ने या संवैधानिक परिषदलाई लेखेर चाहिँ बर्खास्त गर भनेर भन्नलाई कहिले दण्ड सजाय गर्नको लागि सार्वन कानुन आइदिएन, त्यो त्योबाट चुकेकै हो, आएन। तर प्रोसिडियर लले यसरी नगरिदियो, यसरी नगर्न सक्छ फेरि डाइरेक्ट डेलिगेट राइट भयो त्यो कुरा हामीले उठाएको, हाम्रो भूमिका त होइन अस्वीकृत गर्ने कुरा, हाम्रो गेवालजी भन्ने कुरा हामीले बारम्बार अनि यो त तपाईँहरू फेरि पुनरावलोकनको लागि, यदि तपाईँहरूलाई पनि त्यस्तो कुरामा विश्वास थियो भने त अदालत त फेरि पुनरावलोकनको लागि सर्वोच्च जान सक्नुहुन्थ्यो होला नि, त्यो ऐन नभएको कुनै कारण जाने सकेन, हामी त्यसै कुरा पहिले त्यो नियमावली आयो नि, पहिले यो उसमा चाहिँ हाम्रो यो के त्यसमा त गलत प्रक्रिया अगाडि बढाउनु त तपाईँहरू पनि दुधको साक्षी बिराल जस्तो गरेर पहिलो हो नि, यो जुन कार्यविधि पास गर्दा तपाईँहरूले त्यहाँ अब एउटा कान बनाऊ के एउटा नियमावली ल्याउँला थियो संसदले चाहिने, हामीले मानेनौँ यो गर्नु हुँदैन, यो जानुभएको छ भोलि कुनै चाहिने प्रभाव ढङ्गमा छ संसदले निलम्बन गर्यो भने त उसले अदालत जानु पाउँदैन, त्यस कारण कानुन चाहिन्छ भन्ने हिसाबमा हामीले त्यो कुरा पास गर्नु दिएन, त्यसमा सम्झौता भयो दुइटैको ल त्यसपछि कानुन आएपछि गर्ने भनेर होइन, त्यहाँ पनि हामीले स्थानीय तर के हामीसँग दुइटै बहुमत छ भनेर हिसाबमै त्यहाँ पास गरेकै हो, त्यो कानुन कुरै भएन त्यहाँ। मानन्दज्यू अब यहाँ प्रश्न आउँछ, दुई तिहाईको उहाँले ठ्याक्कै कुरा पनि ल्याउनु भयो, विशेष अधिकारको नाममा अङ्कगणितको हतियारले कहिलेसम्म तर्साइरहनुहुन्छ? तर यो व्यवस्था कुन व्यवस्थामा हुनुहुन्छ? म प्रश्न तपाईँलाई गर्दैछु, त्यही त म तपाईँलाई प्रश्न प्रति प्रश्न गर्छु, तपाईँ कुन व्यवस्था जनताले तपाईँलाई प्रश्न गरिरहेछन्, गणितीय अङ्कको आधारमा तपाईँले नगर्ने हो भने त हामीले त सहमति व्यवस्था ल्याएकै थियौँ त, कसले बदल्यो एकपल्ट हामी चाहिँ सोधौँ न, संविधान जारी नहुन्जेलसम्म यो मुलुकले अवलम्बन गरेको सहमति व्यवस्था थियो, त्यो कुरालाई बहुमती व्यवस्थामा बदल्ने मान्छे को, नेकपा कि नेपाली कङ्ग्रेस? म तपाईँलाई प्रश्न गर्दैछु,
कसले गर्यो, कसले बदलियो त्यो 65 सालमा कसले बदलिएको हो? त्यसर्थ मलाई के लाग्दैन भन्दा समृद्धि सुशासन र स्थायित्वको कुरा कतिपय कुरामा होला, त्यस्तो अहिलेको संसदीय व्यवस्था भनेको अल्पमत र बहुमतको कुरा हो, उबेलाको बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने कुरा त स्वाभाविक कुरा हो। गृहमन्त्री खान नदिएको र रक्षा मन्त्रीतिर गएर टुङ्गिनु परेको बेलादेखिको प्रतिशोध त्यो कति बेला आएर भन्नुभयो नि त्यस्तो होइन, सिस्टमलाई भत्काउन पहिले को कदम चाल्ने? अहिले जसरी भन्दै हुनुहुन्छ दुई तिहाईको कुरा, हिजो नेपाली काङ्ग्रेसको बहुमत सिद्ध भएको भए र भएको बेला यस सरकारमा भएको बेलाको आफ्नो समीक्षा पनि त गर्नु पर्यो। फेरि एउटा कुरा, फेरि हिजो कसले के गर्यो भन्ने कुरालाई पछ्याउने विषय होइन, भयो त त्यस्तै हामीले भन्दैछौँ, पछ्याउने विषय हुन सक्दैन। हामीले पछ्याउने कुरा निरन्तरताका कुरालाई हामी मान्दैनौँ, कुनै हालत मान्दैनौँ। अहिले हामीले जे कुरा गरेका छौँ संसदीय सुनवाई समिति हामीले स्वीकृति या अस्वीकृति 64 सालमा दुईटा कुरा मात्रै गरेका छौँ, स्वीकृति या अस्वीकृति हामीले पार्ने। त्यसर्थ एमाले हामी निरन्तरतालाई पछ्याउने गरेका छैनौँ, गृह तपाईले नदेको हो नि त्यति बेला, त्यसले गर्दा गृह तपाईले नदेको हो नि, रक्षातिर पठाएको त्यता 64 सालको, त्यसले गर्दाखेरि मलाई के लाग्दैन भन्दाखेरि हामीले परम्परालाई पछ्याएका छैनौँ, परम्परावादी व्यवस्थालाई पनि हामीले मानेका छैनौँ। तपाईँ हिजोको जस्तै यसो गर्नुहोस्, त्यसरी प्रतिपक्षको भूमिकापर्ने ठाउँमा परम्परावादी छ, समय कम छ, यसलाई साँगुराउँ। विगतको निरन्तरता मान्दैनौँ भन्न खोजेको के, काङ्ग्रेसले हल्ला चलाए जस्तो आम मान्छेमा यति बेला डर सुरु भएको छ? सुन्नुहोस् है, डर सुरु भएको छ, कम्युनिस्ट शासन अधिनायकवाद, त्यो हल्ला त्यसै चल्या होइन। शासनको बारेमा त उहाँहरू चाहिँ व्याख्या गर्न त बहुत पोख्त हुनुहुन्छ, 48 साल व्याख्या गरेको चाहिँ अब धेरै नबोलौँ होइन, अहिले पनि कम्युनिस्ट व्यवस्थालाई चाहिँ व्याख्या गर्ने कुरामा कम हुनुहुन्न, किनकि गाउँघरमा चाहिँ झाँक्रीको चाहिँ लाएर चाहिँ बिरामी ठिक पार्छु भन्ने कुरामा त पोख्त हुनुहुन्छ, त्यसमा त भन्नु केही पनि छैन। त्यसर्थ मेरो भनाइ के भन्दाखेरि हामीले परम्परावादी व्यवस्थाको निरन्तरतामा छैनौँ, त्यो भनेको कम्युनिस्ट शासन आउँछ, निर्वाचन प्रणाली उसले देखिए त्यो भनेको कम्युनिस्ट शासन आउँछ होइन। कम्युनिस्ट शासन भनेको के हो त्यो त अहिले देखिरहेको छ, अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको व्याख्या के थियो भन्दाखेरि अधिनायकवाद, अधिनायकवाद भनेको एक दलीय व्यवस्था अथवा एउटा पार्टीले गरेको डिसिजन सरकारले लागू गर्ने जस्तो खालको व्यवस्था हामीले भन्छौँ। अहिले यो मुलुकमा सङ्घीयता, समानुपातिक, समावेशी, महिला, दलित, मुस्लिमका निम्ति लड्ने पार्टी को हो, कम्युनिस्ट पार्टी हो या गैर कम्युनिस्ट पार्टी हो, व्याख्या गरौँ न। बढीभन्दा बढी लोकतान्त्रिक पार्टी को, सबैभन्दा बढी जनतालाई अधिकार दिनुपर्छ, जनताको घर दैलोमा अधिकारलाई पुर्याउनु पर्छ भन्ने लड्ने पार्टी कम्युनिस्ट पार्टी हो या गैर कम्युनिस्ट पार्टी हो? अनि व्यवहार त्यस्तो अहिलेको संविधानले व्यवस्था गरे अनुसार यसमा अझ यसलाई चाहिँ समृद्ध बनाउने कुरा, कतिपय संशोधनको प्रक्रियाबाट अझ चाहिँ यसलाई चाहिँ लोकतान्त्रिक पद्धतिमा लाने कुरा, जनतालाई बढीभन्दा बढी अधिकार दिने कुरामा सबभन्दा बढी अग्र स्थानमा नेपाली कङ्ग्रेस के अरे नेकपा नै छ, अहिले कम्युनिस्ट पार्टी नै छ। अनि अन्तिम बिन्दु पुग्ने त फेरि साम्यवाद हो, तपाईँहरूको साम्यवादको व्यवस्था भनेको व्याख्या, फेरि तपाईँ एउटा कुरा के नगर्नु होला भने समाजवाद पछाडि त कम्युनिस्टको, तपाईँ चाहिँ साम्यवादको व्यवस्थामा चाहिँ कुनै एउटा दललाई चाहिँ ट्याग लागेका मान्छेले सबै कुरा पाउने अनि प्रतिपक्षलाई चाहिँ मिसेभर गर्ने हिटलर शासन व्यवस्था लागू गर्न खोजेको त होइन नि, साम्यवादको व्यवस्थाको व्याख्या त थाहा छैन। यो संविधान सभाले जुन संविधान बनायो नि, सबै दलहरू मिलेर बनाए, एउटा मधेस केन्द्र दलहरूले यसलाई स्वामित्व ग्रहण गर्नु भने सुरुमा, तर पछि त 3-3 जना प्रधानमन्त्रीलाई पनि भोट हाल्नुभयो र स्थानीयदेखि लिएर प्रादेशिक केन्द्रको पनि उहाँ निर्वाचनमा भाग लिनुभयो भने प्राय जसो एउटा वैद्य समूह र विप्लव बाहेक सबै समूहले, सबै दलले यो संविधान सभाले बनाएको संविधानलाई उहाँले मान्नु भएको छ। अब संशोधन गरेर गर्नलाई पनि तपाईँले गणतन्त्र, जुन गणतन्त्र छ, जनताको सार्वसत्ता छ, स्वाधीनता पनि तपाईँले संशोधन गरेर फाल्न सक्नुहुन्न भनेपछि, अब समाजवाद उन्मुख भनेर भन्नुभएको छ, त्यो फाल्न सक्नुहुन्न भनेपछि यो संविधानलाई नफाल्दासम्म तपाईँ कम्युनिस्ट आउन सक्दैन भनेपछि उहाँ सबै लोकतान्त्रिक पार्टी हो, ठिक छ, कम्युनिस्ट भन्ने पर्ने हुन्छ। ल, तपाईँले क्रमभङ्गताको कुरा गर्नुभयो, नयाँपनको कुरा गर्नुभयो, जनतालाई अधिकार दिने कुरा, ल नियतमाथिको प्रश्न एकछिन छोडिदेऊ, ठिकै गर्दै हुनुहुन्छ मानौँ, त्यसै गरेर बसौँ, पत्रकार पक्रनु भएको छ, मानसिक रूपमा असन्तुलित भएकोलाई अपराधी भनेर खडा गरिदिएको छ, पिटेको छ, ए प्राज्ञ उहाँ विदेश जान एउटा प्राज्ञ सम्मेलनमा जान खोजिया छ, त्यसलाई अपहरण जस्तो गरेर ल्याएर त्यत्तिकै पक्रेर जेल पुगेको, त्यही म भन्दैछु तपाईँलाई, जवाफ एकमुष्ट दिनुहोस् न, त्यति गर्नुभएको छ हुन्छ, हुँदाहुँदा अब स्वतन्त्र न्यायपालिकाको पनि गरिमा चाहिने होइन कि जस्तो गरेर तपाईँहरू एकरो रूपमा अघि बढेको बढे हुन्छ, जवाफ दिनुहोस् त निचोडमा। मलाई त्यस्तो लाग्दैन, हामीलाई के लाग्दैन भन्दाखेरि हामी यति बेला संविधानको मूल मर्मलाई
अब गर्नुहुन्छ के त छोटोमा 30 सेकेन्ड। अब यसमा चाहिँ मलाई के लाग्छ भने अहिलेको व्यवस्था संविधानले जे व्यवस्था गरेको छ त्यसलाई आधार मान्दै जनताको लोकतान्त्रिक व्यवस्था अझैलाई सुदृढ गर्ने कुरा, अझैलाई व्यवहारमा देखाउने कुरा, न्यायलाई गिजल्नुहुन्न, हामीले न्यायलाई न्यायलाई चाहिँ स्वतन्त्र बनाउन चाहन्छौँ, साँच्चै नै एउटा प्रोफेसनल न्यायालय बन्नु पर्यो, राजनीतिक शक्ति केन्द्रको आधारमा न्यायलाई बदल्ने कुरा चाहिँ कम्युनिस्टको नेताले सरकारले जे निर्णय गर्छ त्यो ठिक भनेर लाछाप लगाइदिने न्यायालय चाहिँ कम्युनिस्टहरू अझ बढी लोकतान्त्रिक भएर आएको अवस्था छ, किनकि यो मुलुकका सबैका पक्षमा लड्ने मानन्जी तपाईँलाई धन्यवाद। मानन्जी अब म तपाईँसँग आउँछु, उहाँको कुरा सुन्दा गल्नेवाला हुनुहुन्न, गर्नुहुन्छ तपाईँहरू के? अब छोटोमा अब हामीले सबभन्दा खुसी के लाग्यो भने उहाँहरू वास्तवमा जुन स्कुलिङबाट आउनुभयो त्यो स्कुलिङलाई हामीले लोकतान्त्रिक पद्धतिमा रूपान्तर हामी सफल भयो, चुनाउ त हामी हार्यौँ तर राजनीतिक मुद्दा हामी जित्यौँ, अनि उहाँहरू अहिले लोकतान्त्रिक पार्टीभित्रै आएर काम गरिराख्नुभएको छ, तर स्कुलिङ त उहाँहरूको कम्युनिस्ट नै हो होइन। त्यस कारण चाहिँ मलाई के लाग्यो भने अहिले अदालतलाई पनि उहाँहरूले चाहिँ नि आफ्नो अनुकूल निर्णय गरोस् भन्ने एउटा मनसाले एउटा चाहिँ एक्जाम्पल देखाएर तर्साउने प्रवृत्ति म न्यायाधीशलाई म जागिर आफ्नो कार्य अवधि पुरा गर्छु भनेर आउँदाखेरि के कारणले उहाँ माओवादी लाउनु भन्ने कुराबाट के उहाँले अदालतलाई पनि आफ्नो अनुकूल जुन कम्युनिस्ट पार्टीमा अदालतको स्वतन्त्र हुँदैन त्यही देखाउनु खोजिरहेको छ। अब तपाईँहरू गर्नुहुन्छ के त मेरो? हामी त्यसमा प्रतिवाद गर्छौँ। त्यो भनेको अब उहाँहरूले लगाइहाल्नु भयो महाभियोग लगाउने व्यवस्था त एक चौथाइको हस्ताक्षर भइपुग्यो तपाईँहरू अब राजमा मिलेर अर्को त्यस्तै उहाँहरूको त्याग लागे खालको न्यायाधीश भनेर जो चिनिन्छन् उनीहरूलाई महाभियोग लगाउने प्रस्ताव दर्ता गर्नेवाला तपाईँहरूले पनि? हामी गर्दैनौँ, हामी न्यायपालिका स्वतन्त्र रूपमा अगाडि बढाउने हो, हामी पहिले पनि गरेनौँ अहिले पनि गर्दैनौँ। गर्नुहुन्छ के त अब? त्यही त हामी त्यसको मलाई के लाग्छ भने नेकपा अब अहिले त नेपाल कम्युनिस्ट पार्टी ग्रुपमा आयो तर हिजो जुन नेकपा कम्युनिस्ट पार्टी छन् नि हाम्रो त्यहाँनिर केपी ओलीजीको पार्टी उहाँ 48 साल हामी सँगसँगै हिँडेको पार्टी हो, मलाई लाग्छ त्यो नेतृत्वले चाहिँ यो महाअभियोगलाई त्यहाँ चाहिँ दर्ता गर्नबाट चाहिँ मलाई जहाँसम्म स्वीकृति दिनुहोला जस्तो मलाई लाग्छ है, मलाई त्यो अनुभव छ किन उहाँहरू भने उहाँहरू चाहिँ अलिक सुरसुरमा आएको होइन तर धेरै एक्सा हामीसँग गरेको पार्टी त नेपाल कम्युनिस्ट पार्टीको नाम अहिले जुन नेकपा छन् त्यहाँभित्र त्यो नै हो, उहाँहरू रूपान्तर भइसक बस्दा छ मलाई लाग्दैन त्यो चाहिँ, तर अहिले के मान्नेले चाहिँ त्यो तर्स आउने धम्काउने हिसाबबाट ल्याएको त्यो एकदम छ उहाँहरू धम्काउने छुट्टी छ तपाईँहरू टुलटुल हेर्ने धन्यवाद साहब, म तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। यो आजदेखिको विषय रहेन, न्यायालय कार्यपालिका र व्यवस्थापिका बिचको टकराव नि टसल बेला बेलामा आइरहेको नि, अब यसलाई निर्कुल गर्न निमिटान नै पार्न या नियन्त्रण गर्न यस्ता टसललाई हामीले 1-2-3 यो गर्नु पर्यो भनेर सूत्रबद्ध रूपमा भनिदिनु सक्नुहुन्छ? तिनवटै मात्रै बुझ्दा भन्दा होइन नि, यस्तो छ, पहिलो यो लोकतान्त्रिक संविधान भन्छ नि, पहिलो सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि लोकतन्त्रमा पनि सरकार चिल हुन्छ भनिन्छ के, चिल हुन्छ भनिन्छ के, त्यो भने के लोकतन्त्रमा पनि सरकार चिल हुन्छ भन्छ ए भनेको अदालत चाहिँ अदालतलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ स्वतन्त्र न्यायपालिकाको रूपमा भन्छ ए, त्यो स्वतन्त्र न्यायपालिका भयो भने बल्ल नागरिकका सिभिल लिबर्टीहरू फन्डामेन्टल राइटहरू त्यसको उपचार पाउँछ भनिन्छ। त्यसै कारणले लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हतियार भनेका के हुन् भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नलाई अदालतका फैसला सबैले मान्नुपर्छ भन्छ, मानेन भने के हुन्छ, मैले तिमीलाई अवहेलनाको कारवाही चलाउँछु भन्छ र फैसला मान्न लगाउँछ। यता संसदले के भन्छ भन्दाखेरि सरकारलाई तिमीले चाहिँ राम्रो काम गरेनौ, संविधान अनुसार चलेनौ, ऐन कानुन अनुसार चलेनौ, मैले अविश्वास प्रस्ताव ल्याउँछु, प्रकाण्डलाई फ्याँक्न सक्छ, प्रकाण्डलाई छोड्नुहोस् भन्छ अदालत, गेटअप परिसरमा पढो गर्नु त भएन नि, अदालतले अदालतको स्वतन्त्र भनेको राज्यले ग्यारेन्टी गर्ने हो। त्यसै कारणले अब संसदले चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने भनेको सरकारलाई अविश्वास प्रस्ताव ल्याएर गर्न सक्छ। सरकारले के गर्न सक्छ भन्दाखेरि संसदीय शासन पद्धतिमा तिमीले नीति र प्रोग्राम बजेट पारित गरेन भने मैले संसदै विघटन गरिदिन्छु। त्यसै कारणले तिम्रो चाहिँ संसदको घाँटीमा झुन्डेको तरबार हो भन्छ। यता महाभियोग भन्छ, महाभियोगले के भन्छ ल तिमीले चाहिँ ल यो संविधानको गम्भीर उल्लङ्घन गर्यो भने या तिमीले इनक्यापासिटी भयो भने नैतिक खराब आचरण देखायो भने मैले तिमीलाई चाहिँ महाभियोग लगाएर हटाइदिन्छु भनेर यो चाहिँ सबैका हतियार हुन्, हतियार के का लागि भन्दाखेरि संविधान बादमा हिँडाउनलाई तपाईँको सूत्रलाई यो सबैले पृथकीकरणको सिद्धान्त शक्ति पृथकीकरण सिद्धान्त हो, सबैले आफ्नो हतियार चलाइएन भने
एउटा निरङ्कुश हुनसक्छ, अर्को शासक र शासित हुनसक्छ, त्यसमा त्यो होइन। यो निरङ्कुश शासन पद्धतिलाई जोगाउनलाई लोकतन्त्रका मूलभूत आधारभूत सिद्धान्त हुन्, सबैले पालना गरेर आफ्नो आफ्नो कामहरू गर्न सक्छ, नसक्ने पनि होइन। सेपरेसन अफ पावरले चेक एन्ड ब्यालेन्सको काम आफै गर्छ, आफैले गर्ने हो। हवस्, समय दिनुभयो यहाँहरू तिनैजनालाई, धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले के न्यायाधीशका लागि पनि अयोग्य नै हुन् त दीपक राज जोशी भन्ने सन्दर्भमा बहस गर्यौँ। यो बहसमा हामीसँग हुनुहुन्थ्यो नेकपाका एकजना नेता, सांसद, पूर्व मन्त्री शिवकुमार मण्डल, यसै गरी नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री एवं सांसद भीमसेन दास प्रधान, र वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर चन्द्रकान्त ग्यावली। यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।